वैदेशिक रोजगारी का लागि मेन पावर एजेंसी को भूमिका। वैदेशिक रोजगार मा पठाउनका लागि सरकारी निकाय वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त संस्था नै मेन पावर एजेंसी हुन्। सरकारले खुला गरेका 110 मुलुकबाट नेपालीहरूका लागि रोजगारीका अवसर खोजेर ल्याई सरकारी प्रक्रिया पूरा गरेर पठाउने काम मेन पावर एजेंसीहरूले गर्दछन्। वैदेशिक रोजगार विभागबाट हाल 850 भन्दा बढी कम्पनीहरूले इजाजत पत्र लिई काम गरिरहेका छन्। व्यक्तिगत श्रम स्वीकृति लिएर भने नेपालीहरू करिब 170 मुलुकमा कार्यरत छन्। वैदेशिक रोजगारमा नेपालीले 3 माध्यमबाट जान पाउँदछन्। व्यक्तिगत, संस्थागत र सरकार G2G मार्फत वैदेशिक रोजगारमा जान सकिन्छ। संस्थागत रूपमा वैदेशिक रोजगारमा जान चाहने नेपाली युवा युवतीले विदेश पठाउने आधिकारिक मेन पावर एजेन्सीका बारेमा भरपूर जानकारी राख्नु पर्दछ। सबैभन्दा पहिला वैदेशिक रोजगारमा जान चाहनेहरूले मेन पावर कम्पनीहरूले विदेशका रोजगारदाता कम्पनीबाट ल्याएका डिमान्ड हेर्नु पर्दछ। जुन डिमान्ड वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिई राष्ट्रिय दैनिक पत्रिकामा छापिएका हुन्छन्। आफ्नो सिप र दक्षता अनुसारको अवसर पाएको खण्डमा मात्र मेन पावर एजेन्सीमा सम्पर्क राख्नु पर्दछ। दलाल र अनधिकृत एजेन्टको भर नपरी आधिकारिक मेन पावर कार्यालयमा नै पुग्नु पर्दछ र विदेशको कम्पनी काम, तलब, सुविधा, लागतका बारेमा प्रष्टसँग बुझ्नु पर्दछ। आफूलाई चित्त बुझ्दो भएमा मात्र अन्य प्रक्रियाका लागि राहदानी, निरोगिताको प्रमाण पत्र लगायत आवश्यक कागजात मेन पावर एजेन्सीमा बुझाउन सकिनेछ। मेन पावर एजेन्सीलाई भिसा लगायत अन्य सरकारी प्रक्रिया पूरा गर्नका लागि केही समय लाग्न सक्छ। यस अवधिमा मेन पावरसँग नियमित सम्पर्कमा रहिरहनु पर्दछ। भिसा आएपछि वैदेशिक रोजगारमा जाने मनस्थितिका साथ सम्बन्धित मेन पावर कम्पनीमा उपस्थित हुनुपर्दछ। विदेश प्रस्थान गर्नु पहिला गरिने प्रक्रिया पूरा गर्नुपर्दछ, जस अन्तर्गत अभिमुखीकरण तालिम लिने, बिमा गर्ने, पहिला भनिए बमोजिम काम, पारिश्रमिक, करार अवधि र सेवा सुविधा छैन हेरेर सम्झौता पत्रमा हस्ताक्षर गर्ने लगायतका कार्य गर्नुपर्दछ। यदि पहिला भने बमोजिमका शर्तहरू पूरा छैनन् भने वैदेशिक रोजगारीमा नजान पनि सकिन्छ। वैदेशिक रोजगारमा जान सरकारले तोके भन्दा बढी रकम कसैलाई तिर्न हुँदैन। पछिल्लो समय सरकारले खाडीका 6 र मलेसिया जानेहरूका लागि फ्री भिसा र फ्री टिकटको व्यवस्था लागू गरेको छ। यी देशमा जाँदा फ्री भिसा र फ्री टिकट नभएको खण्डमा अधिकतम 10,000 रुपियाँ भन्दा बढी सेवा शुल्क तिर्नु हुँदैन र रकम तिरेको रसिद अनिवार्य लिनुपर्दछ। यदि आफू ठगिएमा वा बढी रकम तिर्नु परेमा तुरुन्त वैदेशिक रोजगार विभागमा उजुरी गर्नुपर्दछ। युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा जान लाग्नु भएको छ र मैले चाहिँ बढी रकम तिर्नु पर्यो, मैले चाहिँ कोहीबाट ठगिएको चाहिँ महसुस गरेँ भन्ने त्यस्तो अवस्था छ र चाहिँ यति धेरै पैसा तिर्नु नपर्ने हो जस्तो चाहिँ लाग्छ भने वैदेशिक रोजगार विभागमा कृपया विदेश जाने युवाहरूले त्यो ठगिएको र ठग्न लागेको अवस्था जनाएर वैदेशिक रोजगार विभागमा आएर सूचना गरिदिनु होला
उजुरी गरिदिनु होला र साथै विदेशमा गइसकेपछि पनि भनेअनुसारको स्यालेरी पाइएन भनेअनुसारको काम पाइएन भने त्यहाँ स्थित राजदूतावास नियोग अथवा चाहिँ हाम्रो चाहिँ श्रम सहचारी समक्षसम्म पुग्ने गएर उहाँहरूलाई चाहिँ त्यो गुनासोहरू राखिदिनु हुन पनि म सबैलाई अनुरोध गर्दछु। वैदेशिक रोजगार कल्याणकारी कोषका लागि तोकिएको बैंक मार्फत रु 1000 बुझाउनु पर्दछ। मेन पावर कम्पनीले वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिन्छन्। सम्पूर्ण कागजात एक पटक रुजु गरेपछि ठीक रहेमा एक एक प्रति परिवारलाई पनि सुन्नु पर्छ, ताकि समस्यामा परेमा उद्धार गर्न र आफ्नो बारेमा सबै जानकारी लिन सजिलो होस्। विदेश जानुभन्दा पहिले कुन मेन पावर कम्पनीबाट जाने हो, त्यो मेन पावर कम्पनी वैदेशिक रोजगार विभागमा दर्ता भएको छ कि छैन, त्यो दर्ता भएको कम्पनीले उसले जान चाहेको कामको कोटा विदेश स्थित एजेन्सीबाट प्राप्त गरेको हो होइन र त्यो आधिकारिक डिमान्ड हो कि होइन, त्यसपछि त्यहाँ जाँदा लाग्ने खर्च कति हो, सबै प्रक्रिया पुरा गरेर श्रम स्वीकृति लिएर मात्रै विदेश जानुको लागि चाहिँ हामीले वैदेशिक रोजगार विभागको तर्फबाट आग्रह गर्दछौँ सम्पूर्ण युवाहरूलाई। अब करार अवधिभर वैदेशिक रोजगारमा काम गर्ने मनस्थितिका साथ स्वदेशकै विमानस्थलबाट प्रस्थान गर्नुपर्दछ र करार अवधिभर मात्र वैदेशिक रोजगारमा रहनुपर्छ।